सेन राजाले यहाँ चाहिँ राज गरे भएर तान्छेन रहेको भन्ने कुरा मैले जान्नमा आयो। पाल्पा तान्छेन पुगेका छौँ, यता दरबार हेर्न आएको हामी। साथीहरू त अगाडि गइसक्यो, हामीहरू पछाडि छौँ। यहाँको तान्छेन चाहिँ पहिला सेन राजाले यहाँ चाहिँ राज गरे भएर तान्छेन रहेको भन्ने कुरा मैले जान्नमा आयो। निशान भगवती मन्दिर नै रहेछ, हामी मन्दिरमा जान्छौँ अहिले। यसमा सबै ऱ्याली हिँडेर बजार परिक्रमा गर्ने हुन्छ होइन, यहाँको रथयात्रा चाहिँ एकदमै रमाइलो, पाल्पावासीको लागि रमाइलो हुन्छ। मेन मन्दिर यहाँ हो, टिका लगाउने दर्शन गर्ने त्यहाँ पाउँछ। दरबार कहाँ हो त नि? दरबार अगाडि छ यो ठुलोवाला, राम्रो छ। म्युजियम नि छ तर खुल्या छ कि नै थाहा छैन। फोटो सेसन भइरहेको छ साथीहरूको। यो चाहिँ मैले मन्दिरको वरिपरि फेरि देखाएँ। तान्छेन बजार भयो तल, यो माथि तान्छेन नि लेखेको छ, अति नै सजावट तरिकाले। यहाँ चाहिँ टिका सिका लगाउने हुन्छ, माथि तान्छन् देखेको छ डाँडामा, हामीले फोटो खिचेर पनि भयौँ। माथिर चाहिँ अगाडि गइसक्यो, यहाँको फेरि यस्तो छ। यहाँ चाहिँ हामी टिका लगाएर आउनेछौँ अहिले। सबै भत्काएको थियो यसभित्र, हाम्रो पहिला कार्यालयहरू थियो कि दरबारभित्र, सब भत्के थियो। अनि यो फेरि रिकन्स्ट्रक्सन गरेको, सेम उसमा सेम जस्तो पहिला थियो नि, त्यही मोडलमा फेरि बनाएको कि। ल ठिक छ, अब हामी अहिले चाहिँ यो सङ्ग्रहालयको रूपमा युज हुन्छ, अनि कार्यालयहरू चाहिँ यतातिर छन्, अनि यो लाइनमा पनि छ। पल्लोपट्टि कि सबै डाटाहरू हुन्छ नि, पहिला पुरानो सबै जलेर नष्ट भएको थियो 62-63 कामी। टिकट काउन्टरमा टिकट गर्नु पऱ्यो, हामीले स्टुडेन्ट टिकट काटेर भित्र आइसक्यौँ। पाइयो चित्र मार्फत पुरानो कला प्रदर्शन गरिएको छ। म्युजियम चाहिँ यस्तो छ, थारू समुदायको परम्परागत भाँडाकुँडाहरू यहाँ रहेछ, थारू समुदायको भाँडाकुँडाहरू यहाँ छ। डोकोहरू दक्षिण
यो कुन समुदायको बिहे भयो त बाहुनहरूको पालबाटतिर बिहेको एक सेटअप देखाएको छ पुरानो यतातिर बेहुला बेहुली छन् यो जग्गे भन्छ यसलाई यहाँ चाहिँ बिहे यसरी हुन्छ अनि छोरा बुहारीको कोठा पनि छ तर माथि यहाँ चाहिँ ब्लक गरेको छ अब जानु मिलेन हामी बाहिर जाँदैछौँ नारायण सरले फोटो खिच्दै हुनुहुन्छ थारू समुदाय कस्टम्सहरू यता भयो थारू पर्सन बनाउने गरगहनाहरू थारूको यसलाई सम्पूर्ण थारूको भाँडाकुटी गरगहना कल्चरको बारेमा रिपोर्ट गरेको छ थारू समुदायको जीवन र परम्परागत इतिहासहरू यहाँ छ यस्तरी व्यवस्था गरेको छ थारू समुदायको हाम्रो घरको स्थिति यस्तो हुन्छ थार समुदायको कल्चरमा घरको यसरी बनाइन्छ विभिन्न माछा मार्ने सामग्रीहरू अनि मरुवा हुन्छ यो चाहिँ डेरीहरू राख्ने ठाउँहरू यो चाहिँ अन्नसन्न राख्ने भाँडा ऊहरू पनि रहेछ यहाँ यो चाहिँ देउता अनि हामी अब खस आएर कक्षामा जाँदैछौँ यहाँबाट यस्तो देखिँदो रहेछ झ्यालबाट बाहिरको दृश्य यस्तो छ तानसेन बजार देखिन्छ साथीहरू छरिएर बसेका छन् के हो क्या गो भित्र ब्राह्मीण छेत्रीको बिहे हुँदैछ साथीहरू भोजखानी भन्दैछन् त्यहाँ एउटा जग्गाको सेटअप राखिएको छ प्लस टूबाट पछि नै हो सेकेन्ड लाभ लड्ने यहाँ पो बवाल छ त जितगढी यहाँ चाहिँ किल्लाहरू देखाएको छ किल्लाहरू क्लियर देखेको छैन होला यो बाकुमगढी त्यो बेलाको के गर्नु भन्छ अरे के गर्नु हो थाहा भएन तोप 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 भयो यहाँ हात हतियार पनि यहाँ यस्तै राखेको रहेछ भित्र भिडियो बनाउन चाहिँ मनाइ रहेछ अनि पुरै गाली नै खायौँ हामीले मजा नै भयो नयाँ एक्सपिरियन्स अनि भित्र चाहिँ हात पाएन ठिक छ अनि एक दुई फोटोहरू खिच्यौँ हामीले अनि अनि यहाँ भित्र हात हतियारको बारेमा दिएको रहेछ अनि त्यही भएर क्यामेरा चाहिँ एलाउड थिएन त्यही पनि एक दुई फोटो हामीले गऱ्यौँ रुकेर अनि तिम्रो चाहिँ घरमा चाहिँ हो तिमी आइरहन्छ होला है त्यस्तो आउँदैन यस्तै साथीहरू आयो भने घुमाउन ल्याउने हो साथीको घर चाहिँ यही हो हाम्रो पाल्पामै उसैले पुरै एरेन्जमेन्ट मिलाएर हामीलाई यहाँभित्र घुमाउन ल्याएको छ उसलाई चाहिँ विशेष धन्यवाद छ अनि उहाँको डेडीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु हामी यसबाट उहाँले चाहिँ होटलको व्यवस्था गरिदिनु भएको थियो अघि खाजा नास्ताको लागि यति त गरिहाल्छु साथीहरूको लागि ल ल हस् धन्यवाद तिमीलाई है त अनि यहाँको फेरि फेरि यस्तो छ वरिपरि 360 भ्यू तल फोटोहरू के छ तलभित्र ए यहाँ चाहिँ दरबारको बारेमा दिएको छ बाघी ढोका सेतपाटी अनि यहाँ छ त बबल धवल पुस्तकालय नारायण टोल पाल्पा दरबारको बारेमा यो मूर्ति भयो पाल्पा दरबार
सानो मूर्ति यस्तो देखिन्छ पालपत्तामा। तानसेन नगरपालिका भवन टोडीखेलले यस्तो बनाएको रहेछ। अनि अमर नारायण मन्दिर नारायण टोल यो चाहिँ अघि फोटो खिचेको ठाउँ हो, यस्तो देखिन्छ। यो रण उजिरेश्वर बागमती मन्दिर रहेछ, भगवती मन्दिर रहेछ, अघि हामीले यहाँ नि फोटो खिचाउन भ्यायौँ। यो पनि छ शीतलपाटी भन्ने चाहिँ हामीले हेरेको छैनौँ। अनि रामदेव पुल, रामदेव पुलको नमुना यहाँ चाहिँ पाल्पाको विशेष हाम्रो भवनहरूको बारेमा चाहिँ स्ट्रक्चरहरू, इन्जिनियरिङ स्ट्रक्चरहरूको बारेमा यहाँ चाहिँ मूर्ति बनाएर राखिएको छ। रानी महल पनि यहाँ यस्तो देखिन्छ। रानी महल चाहिँ आज जान भ्याइँदैन हाम्रो, यस्तो छ। ल मैले त्यो रुम पनि हेर्न भ्याएँ, सैनिक सङ्ग्रहालय यता छ, सैनिक सङ्ग्रहालय। अघि नै यताबाट हेरेर घुमेर आएको हामी, फेरि त्यहीँ पुग्यो। अब चाहिँ म बाहिर जान्छु। माथि कोसबाट यस्तो देखिन्छ दरबारबाट।